नेपालको संविधानमा प्रतिनिधि सभामा विपक्षी दलका नेता संवैधानिक परिषदका पदेन सदस्य रहने व्यवस्था छ सोही सो कारण विपक्षी दलका नेतालाई सरकारले नै ने सेवा सुविधा उपलब्ध गराउने गर्छ संवैधानिक निकायमा गरिने नियुक्ति लगायतमा विपक्षी दलको नेताको पनि भूमिका हुने गर्छ सोही कारण आफू अनुकूलको विपक्षी दलका नेता भइदियोस् भन्ने सत्ता पक्षको चाहना हुन्छ यसपटक विपक्षी दलको नेता को भन्नेमा नेपालको राजनीति विभक्त छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली काँग्रेसले पनि विश्वासको मत दिएकाले सो पार्टीका संसदीय दलका नेता शेरबहादुर देउवालाई विपक्षी दलको मान्यता दिन नमिल्ने भन्दै अदालतमा समेत रिट निवेदन दर्ता भएको छ सत्तारूढ़ एमाले पनि काँग्रेस प्रतिपक्षी दल नभएको टिप्पणी गरेको छ प्रचण्डलाई विश्वासको मत नदिने नेमकिपाले आफ्ना सांसद प्रेम सुवाललाई प्रतिनिधि सभामा विपक्षी दलको नेता तोक्न संसद सचिवालयमा पत्र समेत पठाएको छ संसद सचिवालयले अहिलेसम्म यसबारे कुनै निर्णय गरिसकेको छैन सचिवालयले हालै लेखेको पत्रमा काङ्ग्रेस सभापति देववालाई विपक्षी दलको नेता भनेर सम्बोधन गरेको थियो संविधान अनुसार नेपाली कांग्रेस नै ने प्रमुख प्रतिपक्षी दल हो किनभने सरकार गठन गर्ने बेला काङ्ग्रेसले समर्थन गरेको छैन सरकारमा पनि सहभागी भएको छैन प्रधानमन्त्रीलाई विश्वासको मत दिँदैमा सत्ता पक्ष भन्ने कहीँ कतै उल्लेख समेत गरिएको छैन तर प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको भन्दै नेपाली कांग्रेस प्रतिपक्षमा बस्न लायक नभएको भन्दै काँग्रेस सभापति देउवाको आलोचना हुँदै आएको छ तर संवैधानिक परिषद आफ्नो कब्जामा पार्न पनि एमाले अध्यक्ष ओलीले काँग्रेसलाई विपक्षी दलको नेताको हैसियत नदिन षड्यन्त्र गरिरहेको काँग्रेस नेताहरूको दावी छ त्यसैले देउवालाई विपक्षी दलको नेताका हैसियतमा सेवा सुविधा नदिन माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ अधिवक्ता मल प्रसाद पोखरेलले देउवालाई विपक्षी दलको नेताको सुविधा उपलब्ध नगराउन माग गर्दै संघीय संसद सचिवालय विरुद्ध हालेको रिट उप सुनवाईका लागि बुधबार छ सरकारलाई समर्थन गर्ने दलले विपक्षी दलको हैसियत नपाउने रिटमा जिकिर गरिएको छ अधिवक्ता पोखरेलले देउवालाई विपक्षी दलको नेताको सुविधा उपलब्ध नगराउन माग गरेका छन् यसअघि सर्वोच्च प्रशासनले रिट दर्ता गर्न अस्वीकार गर्दै दरपीठ गरिदिएको थियो दर पीठ आदेश विरुद्ध परेको निवेदनमा मंगलबार सुनवाई गर्दै न्यायाधीश सपना प्रधान मल्लको इजलासले उक्त निवेदन दर्ता गर्न आदेश दिएको हो सो आदेशसँगै सँगै दर्ता भएको थियो बुधबार सर्वोच्च अदालतमा यो मुद्दामा सुनवाई भई आदेश वा फैसला आउन सक्ने अनुमान गरिएको छ न्यायाधीश प्रधान एमालेको कोटामा न्यायाधीश बनेकी हुन् त्यही भएर उनले काङ्ग्रेसलाई प्रतिपक्षी दलको हैसियत नदिने गरी आदेश दिन सक्ने धेरैले अनुमान समेत गरेका छन्